नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सत्ता जोगाउनका निम्ति हरसम्भव प्रयत्न गरिरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीमण्डल हेरफेर गर्ने तयारी गर्नुभएको छ। मन्त्री फिर्ता बोलाउनका निम्ति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग प्रधानमन्त्री प्रचण्डले सल्लाह गरेको खुलासा भएको छ। असार दोस्रो साताभित्र मन्त्रीमण्डल हेरफेर सहित पुनर्गठन गर्ने प्रधानमन्त्रीको तयारी रहेको छ। प्रधानमन्त्रीले नागरिक उन्मुक्ति पार्टी र जनमतलाई समेटेर मन्त्रीमण्डल पुनर्गठन गर्न लाग्नु भएको हो। हाल सरकारमा एमाले माओवादी एकीकृत समाज र अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी छन्। अबको मन्त्रीमण्डल हेरफेर र विस्तारमा हालका केही मन्त्री हटाएर मन्त्रालय खाली गर्ने र नयाँलाई समेट्ने तयारी भइरहेको छ। माओवादी केन्द्रका सांसद राजन दाहालले भने सहमति भइ नसकेकोले र बजेट पारित भएपछि मात्रै टुङ्गो लाग्ने बताउनु भएको छ। अहिलेसम्म सहमति भएको छैन, छलफलको प्रक्रियामा छ। यो बजेट छलफल प्रक्रियामा छौँ। बजेट पास भइसकेपछि मात्र मन्त्रीमण्डल पुनर्गठन, बजेट पास भइसकेपछि मात्र औपचारिक हिसाबले मन्त्रीहरूको चाहिँ हेरफेर गर्ने विषय छलफल विषय बन्छ। होइन, मन्त्री हेरफेर गर्न खोजे होइन, सत्ता सार दलको बिचमा अब सहभागिता जनाउनु पर्ने, दुईवटा प्राइम दलहरूलाई सरकारमा सहभागी गराउनु पर्ने स्थिति छ। तैपनि बहस चलिरहेको छ। जनमत पार्टीको मधेसमा मुख्यमन्त्री भइसकेपछि केन्द्रीय सरकार उहाँहरूको उपस्थिति नभए नि हुन्छ भन्ने पनि बहस चलेको छ। यो बारेमा हाम्रो बिचमा बुझाइमा चाहिँ एकता पैदा भइसकेका छैन। मन्त्रीमण्डल हेरफेर गर्दा माओवादी केन्द्र र एमालेका एक एकजना मन्त्री फिर्ता गर्नुपर्ने हुन्छ। त्यसका लागि प्रधानमन्त्रीले एमाले अध्यक्ष ओलीसँग छलफल गर्दा बजेट पारित भएपछि मात्रै मन्त्रीमण्डल हेरफेर र पुनर्गठन गर्न सकिने भनेर सहमति दिएको बुझिएको छ। दुई नेता बीच भएको सहमति अनुसार माओवादीबाट संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बन्नुभएका हितराज तामाङ र एमालेबाट भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई फिर्ता बोलाउने तयारी रहेको बुझिएको छ। एमाले प्रमुख सचेतक एवं सांसद महेश बर्तौलाले सरकारलाई विश्वासको मत दिएको पार्टीलाई सरकारमा भित्र्याउनु स्वाभाविक रहेको बताउनु भएको छ। केही राजनीतिक पार्टीहरू सरकारमा सहभागी हुने अवस्था निर्माण भएको छ। त्यसो हुँदाखेरि अन्य राजनीतिक दलहरूलाई पनि सरकारमा सहभागी हुन चाहन्छ, उहाँहरूलाई जिम्मेवारी दिने कुरा हुन सक्छ। तर यसमा थप छलफल हुँदैछ, निर्णय यही भयो भन्ने भएको छैन। सरकारमा कुनै दलहरू सहभागी हुने, मन्त्रीहरूको चाहिँ जिम्मेवारीमा कसैलाई चाहिँ प्रदान गर्ने, जिम्मेवारी प्रदान गर्ने भन्ने कुरासँग अब केही काम नगर्ने भन्ने कुरा कसरी जोडियो र सरकारले काम गरिरहेको छ, बजेट ल्याएको छ, सरकारले डेलिभरी दिने प्रयत्न गरिरहेको छ। राजनैतिक विश्लेषक मुमाराम खनालले प्रधानमन्त्री प्रचण्डले मन्त्रीमण्डल पुनर्गठन गर्ने विषय नौलो नरहेको बताउनुभयो। सानो दलको प्रधानमन्त्री हुँदा यस्ता अस्थिरता आइरहने उहाँको तर्क छ। अब प्रचण्ड संसदमा चार पटक त उहाँले विश्वासको मत लिइसक्नुभयो एक डेढ वर्षको बिचमा। त्यस कारण उहाँ यो यस्तो सानो दलको प्रधानमन्त्रीले जहिले पनि के हुन्छ भन्नुहुन्छ नि, त्यो सरकार बचाउनको लागि नै उसको चाहिँ सधैँको प्रयत्न चाहिँ सरकार बचाउने मात्रै हुन्छ र मन्त्रीमण्डल फेरबदल गरेर सानातिना पार्टीहरूलाई रिजाई राख्नुपर्ने हुन्छ, काम गर्ने केही पनि हुँदैन। त्यसै हुनाले नै संसदीय व्यवस्थामा चाहिँ लार्जेस्ट पार्टीले सरकार बनाउनुपर्छ। तर हाम्रो दुर्भाग्य के भन्नुहुन्छ नि, जसलाई जनताले कुनै अधिकार पनि दिएका छैनन्, म्यान्डेट पनि दिएका छैनन्, त्यही चाहिँ प्रधानमन्त्री हुन्छ र त्यसले चाहिँ शासन गर्छ। मन्त्रीमण्डल पुनर्गठनमा नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ नै सरकारमा जाने तयारी छ। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड हुँदै हाल जर्मनी भ्रमणमा रहेका छन्। राष्ट्रपति पौडेल असार 5 गते स्वदेश फर्कने कार्यक्रम छ। सरकारले हनुमान परेड पार गरिसक्दा पनि मुलुक र जनताको पक्षमा दूरगामी महत्त्वका काम गर्न नसकेको भन्दै आलोचना समेत भइरहेको छ। यो नेपाली रेडियो नेटवर्क।